Nani, tell me. Give me my phone. होइन है भाउजू, नुन पानी उमालेको हो कि चिया पकाएको हो? चिनी त एक छिटो लागेको छैन त? त्यही त भनेको, चिरिक्क नुन मात्रै लागेको छ। नुन र चिनी पनि चिन्नु भएन क्या भाउजू? नुन थोरै हालेर चिनी एक मुठी हालेको थिएँ, बिलाएन छ कि क्या हो बाबु? कोदाको गेडा हो र घन्टो लाएर उमाल्नलाई? नाच्न जान्दैन आँगन टेढो भनेको यही हो। खै नानी, मलाई त चिनी ठिक्क छ। अब हजुरहरूलाई चिनी नलागेको भए फेरि चिनी थपेर पकाइदिन्छु नि त, हुन्छ नानी? त्यही त, अरू केही काम गर्नु पर्दैन, बिहानभरि चिया बनाउनु बस्नु, घाँस काट्नु पर्दैन। अनि चिनी लागेन भनेर गाली गर्नुहुन्छ, त्यही भएर भने कि अबदेखि आफै बनाएर खानु होला। लु खाला छ नि, अझ हामीसँग पो मुख मुखै लाग्दो रहेछ। अझै पुगेन, एक भाडा पानी त तर टाउकोबाट खाइदिएन, अनि थाहा पाउँछ हामी को हो भनेर। बरु मारेर खानुस् कि हजुरहरू मिलेर, अनि ढुक्क हुन्छ। श्रीमान बितेर बरखी बारेर बसेकी विधवा नारीलाई किन यति साह्रो अत्याचार गर्नुहुन्छ भन्नुहोस् त? तैँ बक्सी ओ चिनाले खाएको होस् हाम्रो सब परिवारलाई, पहिला बाबालाई खाइस् अनि आमालाई, त्यसपछि तैँले पनि तैँले नै खाकी होस्। हामी दाजु बहिनीले पनि खाने विचार गरेकी होली होइन? हामी बाटोमा हिँड्दाखेरि खुट्टामा अलिकता मात्र ठेस लाग्यो भने पनि तँलाई आगो लगाएर जिउँदै जलाएर मारिदिन्छु, याद राख। कस्तो कुरा गर्नुभएको नानी, म पनि तपाईँहरू जस्तै मान्छे होइन र? अनि मान्छेले मान्छेलाई कसरी खान्छ भन्नुहोस् त? धेरै भाषण छाडेर बस्ने नि, खुरुक्क घाँस काट्न जाने होइन भने नुन दल तिर्सिने गाईको थलामा। के गर्दै हुनुहुन्छ गोपाल दाई एक्लै? के गर्नु बहिनी, जन्मदै एक्लै जन्मियो, को साथी खोज्न जानु? यसो घर वरिपरि सफा गरौँ भनेको लामखुट्टेले बसिखानु दिएन। अनि तिमी चाहिँ घाँस काट्न हिँडे कि? हजुर गोपाल दाई, घाँस काट्न हिँडे कि, घरमा एक तान्द्रो घाँस छैन। अलिखेरमा गाई गराउन थाल्छ भोकाएर, त्यही भएर घाँस काट्न हिँडे कि। त्यो घरमा के का लागि दुःख गर्छौ बहिनी? तिमीलाई माया गर्ने, तिम्रो पीडा बुझ्ने को छ भन त? जसले तिम्रो सिउँदो रङ्ग्यायो उही नै छैन यो संसारमा, सासु छैन, ससुरा छैन, न त मुख हेरेर बस्नलाई छोराछोरी नै जन्माउन पायो। तिम्री ती नन्ददेवर मिलेर दिनकै टोकसेको देख्छु, अघि पनि दाजु बहिनी मिलेर तमास गाली गर्दै थियो। मैले सबै सुनिसकेको छु। हो बहिनी, त्यो घरमा तिमीलाई धेरै गाह्रो छ, बरु जाऊ माइतमा गएर बस, मैले भनेको मान। के गर्नु त गोपाल दाइ, बितेर जाने छाडेर जानेले गए पनि म त त्यो घरमा अभिभावक छु। सबै जिम्मेवारी मेरो काँधमा आइपरेको छ, यदि मैले पनि नन्द र देवलाई छोडेर गएँ भने उहाँहरूको हालत कस्तो होला? त्यसैले गोपाल दाइ, बरु मर्न तयार छु तर यो घरलाई अलपत्र पारेर कतै पनि जाँदिन, किनकि मेरो श्रीमान जन्मिनु भएको घर हो यो। खै बहिनी, सायद मेरो आफन्त कोही नभएर होला, तिमी आफ्नै बहिनी जस्तो लाग्छ, त्यसैले सम्झाउन खोजेको। यदि मैले कुनै गल्ती गरेको भए मलाई माफ गरिदेऊ है बहिनी। तपाईँले केही गलत बोल्नु भएको छैन दाइ, हजुरले मेरै लागि त भन्नुभएको, त्यसको लागि हजुरलाई धेरैभन्दा धेरै धन्यवाद। धन्यवाद दिइरहनु पर्दैन बहिनी, हामी भनेको दाजु बहिनी हो, जातले गर्दा पानी बारना भएको मात्र हो। गोपाल दाइ, के हो यो जात भनेको, अनि जात कतिवटा हुन्छ र? मलाई यति मात्र थाहा छ कि जात दुईवटा हुन्छ, एउटा पुरुष र अर्को महिला, होइन र दाइ? बाँकी जात मान्छेले बनाएको, तर म मान्दिनँ, किनकि काटे सबै ग्रहगत रातै आउँछ। अबदेखि म सानो जात हुँ भनेर कहिले पनि नभन्नु है दाई, मसँग गएँ घाँस काट्न। बिचरी यी बहिनीले पनि कसैको माया नपाउने भइन्, मनभरि पीडा बोकेर ओठमा मुस्कान दिन जानेकी छिन्।
यी बहिनीलाई देख्न बित्तिकै आँखा रसाएर आउँछ। के गर्नु, पीडा बाँड्न नमिल्दो रहेछ। नत्र आधा पीडा म लिन्थेँ। हे भगवान्, अलिकति त दया गर। भाउजू आज भोलिको जमानामा बनाएको पुतलाले त धोका दिन्छ भाउजू। मान्छेबाट के विश्वास गर्नु, तैपनि हजुर जस्तो मान्छे पाए त पुत्ला होइन रानी चाहिँ बनाएर राख्थे कि कसो हो भाउजू? रानी मात्रै किन, अरू नि बनाए भएको नि। खुब कामको ठाउँमा आएर गफ हाँक्दो रहेछ। होइन है भाउजू, घाँस काट्न आउनु भएको कि नाटो खेलाउन आउनु भएको? राजन, यो के हो नाटो भनेको? अलि होस गरेर बोल है। कस्ता सरकारको भाइ, आफै गल्ती गर्ने अनि उल्टी ठुलो कुरा गर्ने गर्नु खोजेको के हो? राजन बाबु, विकास बाबुलाई किन गाली गर्नु भएको? बिचाराले त्यस्तो नराम्रो के चाहिँ भन्नुभएको छ र? एकछिन मसँग बोल्दैमा नराम्रो सोचिहाल्नु पर्छ र? बोल्ने मात्रै किन, हङ्गाले हालेर बसे पनि भइगयो नि, जङ्गलतिर पसे पनि भयो। होइन राजन, किन हो र यस्तो कुरा गर्ने? खुरुकी आफ्नो बाटो हिँडे भइगयो नि, हामी जे सुकै गरौँ, तिमीलाई के को चासो? ए हो, ठिक छ, आजलाई म केही भन्दिनँ। फेरि पनि यस्तै अवस्थामा भेटी पनि दुईजनालाई जुत्ताको माला र कालो मसुदा नौ डाँडा कटाउन सकेन छु भने त के र? विकास बाबु, हजुर पनि जानुस्, मेरो देव रिसाएर जानुभयो, आज नराम्रोसँग गाली हान्नु पर्ने भयो। ल ल हुन्छ भाउजू, म पनि राख्छु अहिले। नमस्ते गोपाल दाई। नमस्ते नमस्ते। अनि मिलन भाइ, के छ हाल खबर? मेरो ठिकै छ हौ गोपाल दाई। अनि कहिलेसम्म चल्छ हौ एक्लो जिन्दगी, बिहे गर्नु पर्दैन? खै मिलन भाइ, आजभोलिको जमानामा टन्न धन सम्पत्ति चाहिन्छ, त्यो मसँग छैन, अनि कसरी जोडी बनाउने? त्यस्तो होइन नि गोपाल दाई, सबैजना धन सम्पत्ति खोज्ने मात्र पनि हुँदैन, चोखो माया खोज्नेहरू पनि भेटिन्छ। त्यो विषयमा सोचौँला, अहिले म अलिक व्यस्त छु है त बाबु। हुन्छ हुन्छ दाई, तर जन्ती चाहिँ लानुपर्छ है मलाई भने। ल ल मिलन भाइ, चिन्ता नगर न। हस् दाई, म ढुक्क भएर बस्छु तपाईँको बिहेमा जन्ती जानुलाई। आज त्यो अलक्षिणी बिद्दुलाई खाना खान दिनु हुँदैन आशे। किन, के भएर दाई? मरे घाटमा लगेर जलाउनु पर्छ नि, त्यस्तै आमीले गर्दा हाम्रो समाज बिग्रेको। लोग्ने मरेको छ महिना भएको छैन, स्वास्नी नाटोसँग सलिसकिछ। होइन के भन्छ यो दाइले, कविता घाँस काट्न गाकी होइन र? गाकी त हो नि, तर घाँस नकाटेर पल्लो गाउँको विकाससँग मस्त गफ गरेर बसिराखी रहेछ, मैले कराइदिएर आएको। अझै मलाई नै गाली गर्दै थियो भाउजूले, विकास बाबुलाई किन कराउनु भएको भनेर। त्यही भएर आजबाट त्यसलाई यो घरमा खाना बन्द गर्नुपर्छ, छिटो खाना बनाएर खाइहालौँ। भात अघि पाकिसक्यो, अब तरकारी पकाउँछ अनि खाइहाल्नु पर्छ। बरु भित्र गएर आगो जोड्दै गर् त दाई, आगो निभेको होला। ल ल छिटो बोल मेरा काट, म भित्र गएर आगो जोडिहाल्छु। मैले खोजेको पनि यही नै हो, तर अब दाईले आफै सुरु गर्यो, मलाई झन् सजिलो भयो। त्यो अलक्षिणलाई अब खाना कसले दिँदो रहेछ हेर्छु म पनि। गोपाल दाई, हजुरसँग एउटा सल्लाह लिउँ कि भनेर आएको म त। के सल्लाह हो र विकास भाइ, भन न, मैले जानेसम्मको सल्लाह त दिइहाल्छु नि। के विधवा नारीलाई चाहिँ माया गर्नु हुँदैन? विधवा नारी चाहिँ मान्छे होइन र? भन्नुहोस् त दाई। विकास भाइ, यसको जवाब छैन मसँग, र भए पनि जवाब दिन सक्दिनँ। ए भनेपछि तपाईँ पनि विधवा नारीको विरोधी पो हो? ठिकै छ,
कुरा बुझे गोपाल दाई, तपाईँ पनि फरक सोचाइको मान्छे हुनुहुँदो रहेछ। हत्तेरिका विकास भाइ, कविता मेरी बहिनी हो, रगतको नाता नभए पनि भावनाको नाता छ। हो, म दलित जातको मान्छे हुँ, तर पनि कविताले आफ्नै दाई मानेकी छिन्। त्यही भएर म केही बोल्न नसकेको। अब त कुरा बुझ्यौ? बहिनी मानेको मान्छेले दाईको कर्तव्य निभाउनु पर्दैन? यो विषयमा पछि कुरा गरौँला, अहिलेलाई यति बुझिराख, पल्लो घरको दाजु बहिनीले थाहा पायो भने मेरो उठीबास लगाउँछ, त्यसैले चुप। कविता, घाँसको भारी पुगेन र? पुग्न लाग्यो दिदी। अनि दिदी कतै लाग्न लाग्यो? तर पसलसम्म मासु लिन जान लागेको, साउन महिना पनि लाग्न लाग्यो। एक महिनासम्म मासु खानु हुँदैन भन्छन्, त्यही भएर लिन हिँडे कि। ए हो र दिदी, ल ल जानुस्, अनि मासु ल्याएर टन्ना खानुस्। भनेको त हो, मासु पो छ कि छैन सकिसके कि? दिदी पनि कस्तो कुरा गर्नुहुन्छ हौ, मासु पसलमा मासु नपाए कहाँ पाउँछ त? त्यस्तो भन्न खोजेको होइन, न सकिसके कि भन्न खोजेको। ल ल जानुस्, फेरि सकिएको रहेछ भने मासु खाइ हराउला। त्यही त भनेको नि। ल दाई, अब खाना छिटो छिटो खाएर यो भाँडा यहीँ छोडिदिनु पर्छ, त्यसले आएर माचे। तैँले ठिक भने सासे, अबदेखि त्यसलाई यो गर, खाना खान दिनु हुँदैन। घाँस लिएर आइपुग्ने बेला भयो होला, छिटो छिटो खा। आउँछु अहिले, मैले देख्दा भर्खर घाँस काट्न थालेकी थिएँ। जाओ बर्खी, घाँस काट्नलाई कति बेर लाग्छ र? तपाईँहरूले खाना खाइसक्नु भएछ, अनि खै त मलाई खाना राखिदिनु भएन त? अब चिनालाई किन चाहियो खाना? घाँस काट्न गएको ठाउँमा नाटोसँग जस्तै रगाइन र? किन पाप सोच्नु भएको नानी? विकास बाबु त मेरो भाइ जस्तो मान्छे हो, अनि भाइसँग बोल्दा पनि नाटो भन्नुहुन्छ? भाइ त तपाईँको देखावटी सम्बन्ध मात्र हो, नत्र भने त्यो विकासले त्यस्तो किन भन्यो? आफ्नै बुढालाई जस्तो गरेर बोलिरहेको थियो, खुरुक्क त्यो भाँडाकुँडा लगाएर माझ्ने अनि गाईको थला सफा गर्ने कुरा बुझ्यो? खाना चाहिँ तपाईँहरू मात्रै खाने, अनि काम चाहिँ मैले मात्रै गर्नुपर्ने हो र? धेरै थोत्रो चलाउने होइन है, अहिले फेरि जगलटाले दुःख पाउला, खुरुक्क अराको काम गरेर गर्ने। पीडा अनि मर्म हेप्छ सधैँ समा।
होइन जामा भाँडा मान्न भने निकै बल पर्छ क्या हो खोपैको कुरो मुच्छु आहा त के भयो फेरि केही पनि भएको छैन बाबु कविता कता हिँड्यो डोको बोकेर दाउराकार जान लागेको दाई भर्खर खाना आउँदै हुनुहुन्छ अँ बहिनी भर्खर खाँदैछु अनि तिमीले खायो त खाए दाई तिमीले झुट बोल्यौ बहिनी तिम्रो अनुहारले त खाना खाएको जस्तो देखिँदैन त म घाँस काटेर आउँदा नानी बाबुहरूले खाना खाइसक्नु भएको रहेछ दाई त्यही भएर मैले खाना पाइनँ कस्तो खालको मान्छे होला अनि तिनीहरूले खाएपछि तिम्रो भाग राखिदिनु पर्दैन रे खाइदै राखिदिनु भएको रहेनछ भए छोडिदिनुहोस् अब मैले पकाएको खाऊँ भन्नलाई दलीले छोएको के खाऊँ भन्नु दाई कस्तो कुरा गर्नुभएको म तपाईँको बहिनी होइन किन जात्रा भातको कुरा गर्नुहुन्छ यदि खाना छ भने दिनु न साह्रै भोक लाग्छ दाई मलाई ठिकै छ मलाई पाप नलागोस् भान्सामा भात छ जाऊ हालेर खाऊ हस् दाई खै त तपाईँले पकाएको र मैले पकाएकोमा केही फरक छैन त्यसै जात्रा भात भनेर हुन्छ खै बहिनी अरूले देख्यो भने के भन्ने हो छिटो छिटो खाऊ तपाईँ पिए नगर्नुहोस् दाई म बोल्छु यो समाजसँग ए दलितको घरमा आएर खाना खानु भएछ होइन अब थाहा हुन्छ आशे ए आशे यहाँ आइज त राजन भाइ कवितालाई साह्रै भोक लागेको रहेछ त्यसैले मैले खानदिएको यसमा मेरो केही गल्ती छैन हो बाबु मलाई साह्रै भोक लागेको थियो त्यही भएर मैले मागेको के भयो दाइ किन बोलाएको त अहिले मलाई के हुनु र भाउजूले गोपाल दाइले पकाएको भात खानुभएछ नि लक्षिण त यहाँ आएर कसरी भात घिच्नु भने हो होइन है गोपाल दाई तपाईँलाई समाजदेखि अलिकति पनि डर लाग्दैन के पारा हो यो तिमीले मलाई नराम्रो सोच्यौ बहिनी मैले त धर्म गरेको छु एउटा भोको मान्छेलाई एक छाक भए पनि खान दिएको छु एक छाक मात्रै किन सधैँ यहीँ राखे भयो नि स्वास्नी बनाएर मुख सम्हालेर बोल भाइ कविता मेरो बहिनी हो यहाँ के झगडा गरिरहनु दाई यो लक्ष्मीलाई लिएर हिँड घरमा लगेर सुनपानीले चखाउनु पर्छ ठुक्क तिमीहरूको सोच खाना गएर पेटमा बसेको छ सुनपानीले ज्यान चोखाएर चोखिन्छ तिमीहरू र ममा के फरक छ यस्तो कुरा गर्छौ यसले हिँड तिमी जस्तो नारीले गर्दा यो समाज पछि परेको बुझ्नुभयो गलत तिमीहरूले गलत बोल्दैछौ
तिमीहरू जस्तो पिचासुले गर्दा आज हाम्रो यो समाज बिग्रिएको। जात भनेको दुईवटा हुन्छ, एउटा पुरुष र अर्को महिला, बाँकी सब एउटै हुन्। याद गर।